ल त सुरु गरौँ त। मैले बनाएको सोलुसन नि देखाउँला, देखाउन त केही छैन। दुईटै प्यारलली देखाउँला नभए। अब डायमिटर पिच दियो भने पाई बाई पी गर्ने हो हैन। डाटा बुकमा हेर्नुहोस् त 39 पेज 39 मा लास्ट इक्वेसन, सेकेन्ड लास्ट इक्वेसन। सर्कुलर पिच दिएको हो नि त क्वेसनमा त। सर्कुलर पिच दिएको छ भने पाई इन्टु एमटी, यो मैले बनाएको सोलुसनमा पाई इन्टु एमटी गर्यो भने मोडुल दिएको छ नि त हामीलाई त। तपाईले सर्कुलर पिच फाइन्ड आउट सक्नुहुन्छ हैन। ट्रान्सभर्स सर्कुलर पिच भनौँ गियरको लागि, विच इज इक्वल्स टु एक्जियल पिच पर ओम। त्यसपछि डायमिटर अफ गियर, अब के अरे डायमिटर पिच दिएको छ भने एनजी बाई पी गर्ने हो हैन। हाम्रो लागि चाहिँ मोडुल इन्टु नम्बर अफ टिथ अफ गियर। ल यतापट्टि मैले बनाएकोमा चाहिँ एन्सर ट्याली गर्नुहोस्, यतापट्टि चाहिँ स्टेप्स हेर्नु। सर हजुर म भरे आएको पढाइ चाहिँ के भइरहेछ? यो ओम गियरको फोर्स एनालाइसिस हो। अनि हामीले अहिले चाहिँ के निकालेको अहिले? क्वेसन हो, क्वेसनको सल्भ गर्न खोजेको।
सर एकचोटि फिगर हेरौँ न। भयो? सर हाँ सर
सर हेलो सर हेलो सुन्नुभएको छ? भर्खर आयो आज आवाज सर। ए सर यो लिड ओममा मा चाहिँ अलि उ गर्न सकेन सर, त्यो भन्नु न फेरि एकचोटि सर। अब यहाँ लेखेको छ, हेर्नुभयो यो लेखेको? तपाईले एक्सिस राइट ह्यान्ड थम्ब रुल युज गर्ने हो। राइट ह्यान्ड थम्ब रुलमा चाहिँ थम्बले चाहिँ तपाईको डिरेक्सन अफ फोर्स दिने भयो अनि चारवटा औँलाले चाहिँ रोटेसनको डिरेक्सन दिने भयो के। तपाईले राइट ह्यान्डलाई थम्ब चाहिँ लेफ्टतिर फर्काएर राख्न पनि सक्नुहुन्छ, राइटतिर फर्काएर राख्न पनि सक्नुहुन्छ नि थम्बलाई, हैन? हजुर हैन, लेफ्टतिर फर्काउँदा चारवटा औँलाले दिएको रोटेसन एउटा हुन्छ भने राइटतिर फर्काउँदा त चारवटा औँलाले दिएको रोटेसन त अर्को हुन्छ नि, हैन र? हजुर हो नि। अब तपाईले के गर्नु पर्यो भने त्यो थम्ब चाहिँ अलोङ द एक्सिस अफ द ओम राख्नु पर्यो, अलोङ द एक्सिस अफ द ओम। ठीक छ? राइट ह्यान्डको थम्ब चाहिँ अलोङ द एक्सिस अफ द ओम, जेड एक्सिसमा भनौँ न, राख्नु पर्यो। तर पोजिटिभ जेडतिर फर्काउने कि नेगेटिभ जेडतिर फर्काउने ओमलाई भन्ने कुरा त त्यहाँ डिरेक्सन दिएको छ नि त, रोटेसनको डिरेक्सन कता छ त? क्लकवाइज छ, हैन र? क्लकवाइज। भनेको मतलब तपाईको थम्ब त कतातिर पोइन्ट हुने भयो त, पोजिटिभ जेड कि नेगेटिभ जेड? पोजिटिभ। पोजिटिभ जेडतिर हुने भयो। त्यहाँको रोटेसनसँग हाम्रो चारवटा औँला रोटेसन मिलाउँदा त, हैन? हजुर हो नि, बुझ्नुभयो है? हजुर। ल अब के अरे यो राइट ह्यान्ड थ्रेड भएको हुनाले अब नट बोल्टको इक्जाम्पल दिएको छ, हैन? लेफ्ट ह्यान्डले नट समाउने, राइट ह्यान्डले बोल्ट समाउने अनि नटलाई चाहिँ क्लकवाइज घुमाउने, किनभने क्वेसनमा क्लकवाइज घुमाएको छ नि त। ओम त क्लकवाइज घुमेको छ क्वेसनमा। हजुर हजुर। त्यसैले चाहिँ तपाईले के गर्नु पर्यो त भने त्यसरी घुमाउँदाखेरि त नट त तपाईको राइट ह्यान्डतिर जान्छ भन्यौं हामीले। राइट ह्यान्डतिर जान्छ भनेको मतलब के अरे गियरको टिथमा लाग्ने फोर्स चाहिँ नेगेटिभ जेड डिरेक्सनमा लाग्ने भयो, लाग्नु पर्यो। हजुर सर। भनेको मतलब गियर त क्लकवाइज घुम्ने भयो नि त। भयो। यदि गियर क्लकवाइज घुम्छ भने फेरि अब गियरको एक्सिसमा तपाईले राइट ह्यान्ड लगाएर राख्नुहोस्, राइट ह्यान्डको थम्ब। हजुर। यदि क्लकवाइज घुम्छ भने त हाम्रो थम्बले कतातिर पोइन्ट गर्छ त? नेगेटिभ एक्स एक्सिसतिर। नेगेटिभ एक्स एक्सिसतिर फोर्स लाग्ने रहेछ के। गियरमा एक्सियल फोर्स पनि लाग्छ, तर त्यसको डिरेक्सन चाहिँ नेगेटिभ एक्स रहेछ भनेर हामीले थाहा पायौँ कि। हजुर। यति हो, मैले यहाँ लेखेको यति हो, हैन? अब तपाईले के गर्नुस् भने अब फोर्सको भ्यालु निकाल्नु। डिरेक्सन त्यसरी आइहाल्यो, अब भ्यालु मात्र निकाले पुग्यो हामीलाई। मैले यहाँ एसआईमै गरिदिएको छु। सर हजुर, यो ओमको डिरेक्सन पनि क्लकवाइज छ भनेर त्यो राइट ह्यान्डले कसरी थाहा पाउने, एकचोटि फेरि भन्दैन? क्लकवाइज छ कि एन्टी क्लकवाइज छ भन्नुभएको ओमको डिरेक्सन? हजुर सर। यस्तो गर्ने, तपाईले थम्ब राख्दाखेरि पोजिटिभ एक्सिसमा राख्नुस् के थम्ब राख्दाखेरि। हजुर सर। अनि त्यसपछि बल्ल हेर्नुस् अब राइट क्लकवाइज हो कि एन्टी क्लकवाइज हो भन्ने कुरा। तपाईको डिरेक्सनलाई के हुन्छ भन्दाखेरि जहिले पनि डिरेक्सन चाहिँ कस्तो हुन्छ भने अपोजिट फेसबाट हेर्यो भने उल्टो डिरेक्सन देखिन्छ नि त, हैन र? बुझ्नु भएन कुरो? तपाईले त्यो गियरको रोटेसन चाहिँ क्लकवाइज हो कि एन्टी क्लकवाइज हो भनेर सोध्नु भएको हैन तपाईले? हजुर सर। ओमको सर, ओमको
ओमको दिएको डिरेक्सन त्यहाँ दिएको छ एउटा रोटेसनको डिरेक्सन त्यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो भनेर सोध्नु भएको होइन हजुर सर त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि राइट ह्यान्ड थम्ब रुलमा तपाईँको थम्ब चाहिँ पोजिटिभ डिरेक्सनतिर राख्नु पर्यो कि हजुर सर राखेँ सर अनि राख्दाखेरि अब त्यो क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो त यो त एन्टी क्लकवाइज भएको हो कि जस्तो लाग्यो सर तपाईँले यता लेफ्ट साइडतिरबाट हेरिरहनु भएको कि हजुर सर यता राइट साइडतिरबाट हेर्नु पर्यो राइटबाट हेर्दा त क्लकवाइज हुन्छ सर त्यो क्लकवाइज भयो सर अब त्यो पछि भन्नुभएको त्यसैले तपाईँको त्यो डिरेक्सनमा चाहिँ तपाईँले लेफ्टबाट हेर्दा एउटा डिरेक्सन देख्नुहुन्छ राइटबाट हेर्दा अर्को डिरेक्सन देख्नुहुन्छ होइन त्यो कन्फ्युजनलाई मेटाउनको लागि उसले राइट ह्यान्ड थम्ब रुल युज गरेको कि एउटा कन्भेन्सन हो हुन त यो होइन हजुर सर बुझ्नुभयो नि तर राइट ह्यान्ड थम्ब रुलले चाहिँ सबैले एउटै रुल युज गरेपछि सबैको एन्सर एउटै आउँछ नि त हजुर सर होइन त्यसैले राइट ह्यान्ड थम्ब रुल अनुसार हामीले युज गरौँ राइट ह्यान्ड थम्ब रुल युज गर्ने भनेको तपाईँको डिरेक्सन थाहा पाउनलाई थम्ब चाहिँ पोजिटिभ एक्स एक्सिसतिर राख्ने होइन डिरेक्सन थाहा छ तपाईँलाई रोटेसनको डिरेक्सन थाहा छ फोर्सको डिरेक्सन थाहा पाउनु पर्यो भने चाहिँ तपाईँको अनि रोटेसन मिलाएर 4वटा औँला राख्ने अनि थम्बले चाहिँ डिरेक्सन दिन्छ होइन तपाईँलाई डिरेक्सन थाहा छ रोटेसन चाहिँ थाहा छैन भने चाहिँ फेरि पोजिटिभतिर डिरेक्सन राख्ने थम्ब राख्ने अनि औँला हेरेर के अरे रोटेसन थाहा पाउने हो कि यहाँ कोही छ यहाँ सोलुसनमा क्लकवाइज नै भने होइन र क्लकवाइज छ सर टर्न द बोल्ट क्लकवाइज विथ द राइट ह्यान्ड भनेछ नि त होइन यो क्लकवाइजै हो के अनि त्यसपछिको त्यो गियरको निकाल्नु भन्नुभएको थियो नि सर गियरको लागि त मैले भने नि राइट ह्यान्डमा बोल्ट समाउने लेफ्ट ह्यान्डमा नट समाउने अनि घुमाउने बोर्डलाई क्लकवाइज राइट ह्यान्डमा बोल्ट समाउने भने त नट कतातिर सर्छ त राइट ह्यान्डतिरै सर्छ होइन हो बोर्डलाई क्लकवाइज घुमाउँदाखेरि नट त राइट ह्यान्डतिरै सर्छ नि होइन र हो नि नट बोल्टको हेर्नु पर्यो हस् सर त्यसैले गियर चाहिँ तपाईँको क्लकवाइज घुम्छ भनेको ओके सर डिरेक्सन हेर्दा चाहिँ जहिले राइट ह्यान्डतिरबाट हेर्ने राइट साइडबाट हेर्ने हो सर त्यसो हामीले राइट ह्यान्ड थम्ब रुल भनेको राइट साइडबाट हेर्नु पर्यो तपाईँको सल्युसनको एक स्टेप अगाडि जान्छ सर
यो ग्राफ चाहिँ फेरि फिट पर मिनटमा भएको हुनाले मैले यो मिटर पर सेकेन्डलाई फेरि यो कन्भर्सन गरेको हो होइन 0.305ले डिभाइड गरेको 625 आयो होइन यहाँ कति आएको थियो 637 होइन यो किन त्यस्तो भयो भन्दा मैले इन्चलाई पहिला एमएममा कन्भर्सन गरेँ एमएमलाई फेरि फिटमा लगाएँ होइन दुईचोटि कन्भर्सन गरेँ नि त कन्भर्सन नगरेको भए 637 आउँथ्यो पावर बाई भेलोसिटी गरे हुन्छ है टेन्जेन्सियलको लागि सर कोएफिसिएन्ट अफ फ्रिक्सन हामीले 1200 रिभोल्युसन पर मिनेटलाई निकाले हो होइन कोएफिसिएन्ट अफ फ्रिक्सन त त्यो ग्राफबाट 625 फिट पर मिनट ग्राफबाट 625 को लागि चाहिँ निकाले हो 625 लाई त्यो हाम्रो ग्राफमा युनिटै दिएर आइन्छ क्या त्यसै गरेर हजुर त्यो यो उसको डाटा बुकको ग्राफमा चाहिँ मुनि युनिट दिएको छन् क्या फिट पर मिनट भनेर त्यसको ए फिट पर मिनटमा हो त्यो अब त्यो मिटर पर सेकेन्डमा कन्भर्सन गरेको ग्राफ नपाएर सर हजुर एक्स हामीले डब्ल्युएक्स डब्ल्युवाई र डब्ल्युजेड निकाल्यौँ भने सर अनि त्यो डब्ल्यु मात्रै पनि निकाल्यौँ नि हजुर त्यो चाहिँ तिनटैको रिजल्टेन्ट हो भनेपछि सर हो डब्लु भनेको तिनटैको रिजल्टेन्ट अब डाटा बुकमा चाहिँ रिजल्टेन्टको टर्म्समा छैन के र होइन सर त्यही भएर होइन डब्लुकै टर्म्समा छ नि यो पनि पहिला डब्लु फाइन्ड आउट गर्ने डब्लुएक्स आएपछि डब्लु आउने भयो डब्लु आएपछि अरू आउने भयो कि हजुर सर
सर हजुरको सल्युसनको एक स्टेप उता जानु न सर। यो WT आएको छ नि, WWT, त्यो चाहिँ नेगेटिभ एक्स डिरेक्सनमा भनेको छ हैन? बुझ्नुहुन्छ त्यो नेगेटिभ एक्स डिरेक्सनमा? गियरलाई क्लकवाइज घुमाउँदाखेरि थम्ब चाहिँ नेगेटिभतिर जान्छ सर। हैन, त्यो त गियरको भयो, ओमको पनि नेगेटिभ भनेछ नि उसले। ओमको नेगेटिभ भनेछ नि, दिस फोर्स एक्स इन द नेगेटिभ एक्स डिरेक्सन भनेछ नि। यो WWT चाहिँ नेगेटिभ एक्स डिरेक्सनमा भनेको छ नि यहाँनिर। हजुर सर। यो चाहिँ रोटेसनले, WT भनेको टेन्जेन्सियल कम्पोनेन्ट हो, रोटेसनले डिपेन्ड गर्ने हो कि रोटेसन कता छ त्यसले त्यसको अपोजिट डिरेक्सनमा फोर्स लाग्ने त हो नि, हैन? हेर्नुहोस् त, जस्तै यो कन्ट्याक्ट पोइन्टमा भेलोसिटी कुन डिरेक्सनमा हुन्छ भन्नुहोस् त? कन्ट्याक्ट पोइन्टमा भेलोसिटी, ओमको भेलोसिटी, कन्ट्याक्ट पोइन्टमा ओमको भेलोसिटी त पोजिटिभ एक्सतिर हुन्छ हैन? हजुर सर, यता पोजिटिभ एक्सतिर भयो सर। हुन्छ, भेलोसिटी पोजिटिभ एक्सतिर हुन्छ, इट मिन्स फोर्स चाहिँ तपाईँको नेगेटिभ एक्सतिर लाग्छ के है? भेलोसिटीको अपोजिट डिरेक्सनमा लाग्ने त हो नि, होइन र? हजुर सर।
भनेपछि सर यदि गियर चाहिँ लेफ्ट टुथेड भएको भए चाहिँ ठ्याक्क अपोजिट हुन्थ्यो सबै। हो। अब यसमा त लेफ्ट बनाए पनि राइट ह्यान्ड बनाए पनि खासै मिनिङ रहँदैन होइन। ओमले दिने भेलोसिटी त पोजिटिभतिर एक्सिसतिर हुने भयो, मुभमेन्ट फेरि अर्कोतिर हुने भयो त्यो फोर्स। फोर्स चाहिँ उल्टो हुन्छ नि त, भेलोसिटीको अपोजिट डिरेक्सनमा हुने हो नि त फोर्स भनेको त। अपोजिट डिरेक्सनबाट फोर्स आएको भएर त्यो त्यतातिर मुभ भएको त हो नि। हजुर सर। तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले फोर्स त पछाडि लगाइरहनु हुन्छ नि खुट्टाले, होइन र? हजुर सर। त्यस्तो हुन्छ नि त, मोसनको अपोजिट डिरेक्सनमा चाहिँ फोर्स लागेको हुन्छ। तपाईँको खुट्टामा चाहिँ त्यो हो होइन, तपाईँको खुट्टामा चाहिँ अपोजिट डिरेक्सनमा लागेको हुन्छ। तर ग्राउन्डमा हेऱ्यो भने त फेरि ग्राउन्डको उल्टो हुन्छ फेरि।
सर अगाडि बढौँ सर। त्यसपछि त मोमेन्ट्सहरू लिने, रियाक्सन फाइन्ड आउट गर्ने।
यो रियाक्सन लिँदाखेरि पनि जस्तै यो FBX यो FBX त अब तपाईँको राइट ह्यान्ड थम्ब रुलले -x मा लाग्छ भन्यो होइन, -x तिर अरू रियाक्सनहरू चाहिँ पोजिटिभतिर लिनुहोस् कि, जस्तै FAY लिँदा नि पोजिटिभ y तिर, FAZ लिँदा नि पोजिटिभ z तिर लिनुभयो भने तपाईँलाई कन्फ्युजन हुँदैन। पछि नेगेटिभ आयो भने, माइनसमा आयो भने नेगेटिभ रहेछ भनेर बुझिन्छ। पहिल्यै तपाईँले नेगेटिभ लिनुभयो भने पछि माइनसमा आयो भने त्यो पोजिटिभ मान्ने कि कन्फ्युजन बढी हुन्छ के। सर हामीले यसमा FAX त निकालेनौं नि त। FAX ए होइन, यस्तो भयो। अब यो एक्जियल लोड चाहिँ एउटा बियरिङले मात्र लिन्छ होइन। अब यहाँ चाहिँ बीले लिन्छ भनेर सपोज गरेको होला होइन, दुईटै हुन त एले लिन्छ भनेर सपोज गरेको भए नि हुन्थ्यो होइन। यहाँनिर बीले लिन्छ भनेर पहिले सपोज गरेको थियो त्यो। एले लिने बनायो भने चाहिँ त्यो टेन्सनमा हुन्छ कि त्यो बियरिङ्सहरू साफ्ट चाहिँ, अनि बियरिङ्स फुत्किने डर हुन्छ। त्यसैले कम्प्रेसनमा राख्नको लागि चाहिँ बीमा लिएको हो। सर त्यो लास्टमा टर्क निकाल्दाखेरि नि सर, हजुर, त्यो समिङ मोमेन्ट्स अबाउट एक्स एक्सिस भनेर हामीले एउटा पोइन्टबाट मोमेन्ट निकाल्छ भने सर, एबाउट एक्स एक्सिस भनेको यता राइट साइडबाट हेर्दाखेरि चाहिँ कुन चाहिँ पोइन्टमा भन्ने कुरा होला क्या सर अहिले? राइट साइडबाट हेर्दाखेरि चाहिँ तपाईँको त्यो एक्स एक्सिस त पोइन्ट देखिन्छ नि त। पोइन्ट देखिन्छ सर। हो, त्यो पोइन्टमा। ए भनेपछि त एउटा त्यो हाम्रो WGA-O मा लागेको एक्जियल र एउटा ट्रान्सभर्सले मात्र लिएर गऱ्यौँ, तर एक्जियलले दिँदैन सर। ए यस्तो त्यो एबाउट द एक्सिस त दिँदैन नि त। त्यसको एक्सिस र त्यसको एक्सिस एउटै मिलेको छ होइन। तर अफसेट छ नि त सर, एक्सिसबाट माथि समथिङ अफसेटमा हुँदैन सर लागेको फोर्सले त? होइन, त्यो के अरे एबाउट एक्स एक्सिस भनेको त त्यो एक्स एक्सिसलाई घुमाउनु पर्यो कि, एक्स एक्सिसलाई रोटेट गर्नु पर्यो कि।
त्यो त हो सर, अनि रोटेट त गर्दैन नि त त्यसले त। गर्दैन। तपाईँहरूले हिजो अस्ति एउटा भाइले सोध्नु भएको थियो नि एबाउट द एक्सिस मोमेन्ट्स एबाउट द एक्सिस निकालेर हुन्छ कि हुँदैन भन्नुभएको थियो नि। तपाईँहरूले पढ्नुभयो होला नि एप्लाइड मेकानिक्समा। हुन्छ त्यसरी यसरी गरे पनि हुन्छ होइन। तर एबाउट एक्स एक्सिस भनेको मतलब एबाउट एक्स एक्सिसलाई टर्क प्रड्युस गर्छ कि गर्दैन भन्ने कुरा हो कि। भनेपछि हामीले एउटा एक्सेसलाई नै लिएर नि गर्न पाइन्छ भनेपछि। पाइन्छ, अस्ति भाइले सोध्नु भएको थियो, पाइन्छ त्यो। तीनटा पोइन्ट्सहरू एउटै प्लेनमा छन् भने पाइन्छ कि। जस्तै ए, जी र बी एउटै प्लेनमा छ नि। हजुर सर, त्यही त। नत्र भए हामीले एउटा टर्क पनि एउटा बी पोइन्ट या ए पोइन्टबाट लिग्यौँ भने पनि त अरू एफ, एच, जेड अरू पनि त फोर्सहरू टन्नै छन् नि त। हो, अब त्यस्तो कम्प्लेक्स भयो यदि कोप्लानर छैनन् पोइन्ट्सहरू भने चाहिँ तपाईँले भ्यारिग्नन थ्योरम नै लगाउनु पर्छ कि। अब जुन टर्कको भ्यालु आयो त्यो क्लकवाइज आयो कि एन्टी क्लकवाइज आयो त? एन्टी क्लकवाइज, हामीले एजम्सन एन्टी क्लकवाइज गरेछौँ। एन्टी क्लकवाइजलाई पोजिटिभ एज्युम गरेको हो। हजुर सर, त्यही भएर यहाँ पोजिटिभ नै आयो भने चाहिँ एन्टी क्लकवाइज हुनु नै पर्यो। त्यति टर्क चाहिँ गियरले गर्दाखेरि बियरिङले एक्सपिरियन्स गर्यो भने सर। बियरिङले चाहिँ होइन, त्यो टर्क त साफ्टमा लाग्ने भयो होइन। बियरिङ त घुम्दिहाल्छ होइन, लाउनै पाउँदैन। हजुर सर। त्यो साफ्टमा चाहिँ टर्क डेभलप हुने भयो क्या। त्यो साफ्टले पनि त, त्यो साफ्टमा एउटा गियर मात्र त हुँदैन होइन। साफ्टमा त अब त्यो गियरले, त्यो साफ्टले फेरि अरू केही काम गरिराखेको हुनसक्छ। पावर त थ्रु साफ्ट ट्रान्समिट हुने हो नि त। हजुर सर। त्यसैले दुइटै साफ्टमा टर्क चाहिँ लाग्छ। डिफ्रेन्ट लाग्यो पनि टर्कको भ्यालु चाहिँ लाग्छ। भयो, यो टर्कसम्म आयो। भयो सर। ल, अब ओम गियरको फोर्स एनालाइसिस हो होइन। अब फोर्स एनालाइसिस गियरको यति नै गरौँ। अब नेक्स्ट टाइम चाहिँ डिजाइन नै सुरु गरौँ है। हुन्छ सर। सर हाम्रो अझै कति लाग्छ सर?
डिजाइन छ अब के अरे दुईटा गियरको के अरे स्पर गियरको अलि लेन्दी छ कि गियरको डिजाइन चाहिँ यसरी एउटा क्लासमा सकिँदैन